कुन नैतिकताका आधारमा आज तपाईँले उम्मेदवारी दिँदै हुनुहुन्छ? अनुहार पनि लाइभमा अलि मलिन देखिएको छ, कन्फिडेन्ट किन गुम्यो? र म साथीहरूलाई भन्छु, यदि मैले काहीँ कतै कति पैसा काहीँ खाएको छ भने प्रमाण दिनुहोस्, म आजकै दिनमा यहीँबाट राजीनामा दिन्छु र मेरो अध्यक्षको उम्मेदवार पनि म दिन चाहन्छु। लगभग 22,000 श्रमिकहरूको उद्धारको प्रक्रियामा चल्दै उद्धार प्रक्रिया चल्दै गर्दा तपाईँहरूले त्यो टिकटको पैसादेखि लिएर कैयौँ विषयमा चाहिँ 10 करोड भन्दा बढी हिनामिना गर्नुभएको भन्ने कुरा आयो। यो जुन 10 करोडको तपाईँले कुरा गर्नुभयो, वास्तवमा यो यही समस्याहरू आएपछि मैले नेपाल सरकारसँग अनुरोध गरेँ, हामीसँग 2-4 करोड रुपियाँ हामी उठाउँछौँ, 10 करोड रुपियाँ हामी उठाउँछौँ, नेपाल सरकारले म्याचिङ फन्ड हामीलाई दियोस् न त अर्को 20 करोड, हामी यो बेलामा सहयोग गर्छौँ। वैदेश रोजगार कल्याणकारी फन्डमा त त्यहाँ अझसम्म पनि 5-6 अरब पैसा बाँकी छ। कुमार पन्त अध्यक्ष हुनुहुँदै थियो, तपाईँ सहितको टिम, हामीलाई थाहा थियो कि बालुवाठारमा गएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर यो चाहिँ कम्युनिस्टको टिम भनेर एकीकृत भएर आउँदै गर्दा त्यति बेला राजनीति भएन। तपाईँले जति बेला केही समय अघि मात्रै प्रचण्डजीलाई भेट्नुभयो त्यति बेला त्यो चाहिँ सहयोग गर्दिन भन्नुभयो, यदि त्यस्तै हो भने यो संस्था बन्द हुन्छ। अध्यक्षलाई पनि टेक ओभर गरेर बद्री केसीले चाहिँ एमआईएस सिस्टम नै दुरुपयोग गरेर जापानमा आफ्नो समूहको मान्छे जिताउनु भयो र अमेरिका र बेलायतमा पनि त्यही किसिमको उदण्डता मचाउनु भयो भन्ने तपाईँमाथि आरोप छ। यो मैले कुण्ठा पोखेको होइन, व्यक्तिगत आरोप होइन, तपाईँहरूकै एनआरएन बाहिरै बस्ने मान्छेले चाहिँ तपाईँमाथि लगाएको आरोप हो। सरकारले निर्णय गर्यो हाम्रो रिक्वेस्ट अनुसार 70-73 करोड रुपियाँ दिने भनेर, तर त्यो 73 करोड रुपियाँ प्रयोग गर्न कसैले पनि आँट गरेन। त्यो पैसा खर्च गर्यो कि अख्तियार लाग्ने, एम्बेसडरहरूले त्यो पैसा हामी लिँदैनौँ पछि हामीलाई अख्तियार लाग्छ भनेर भन्न थाले। यहाँ पनि डिसिसन गर्नेले कसैले पनि पैसा रिलिज गरेन। मेरा हजारौँ साथीहरू जागिरबाट वञ्चित भए, मान्छेहरू, म त खान पाएको थिएँ, म त घरमा बसेका थिएँ, मसँग 2-4 पैसा थियो, तर वैदेश रोजगारमा गएका साथीहरूले उहाँले तलब पाएको भोलिपल्ट नै नेपालमा घरमा पैसा पठाउनुहुन्छ। प्रश्न गर्दै हुनुहुन्थ्यो, उहाँ बाहिर जानुभयो साथ काम विशेषले होला। नमस्कार, म अशोक अधिकारी, एसिया संचार र एसिया फर्स्ट डेली इन्टरनेसनलबाट। बद्री सरलाई मेरो एउटा मेरो क्वेसन छ, एउटै क्वेसन छ तर बन्डलमा छ। यो विशेषतः आज पत्रकार सम्मेलन भइराख्दाखेरि केही प्रश्न तपाईँमाथि आएका छन्, जस्तो सामाजिक सञ्जालमा पनि म आज बिहान पनि केही एनआरएनका ग्रुपहरूमा हेर्दै थिएँ। यो विशेष गरी आइएलओ घोटालादेखि म अलिकति विगतमा जान चाहन्छु कि जति बेला COVID-19 सुरु हुँदै थियो तपाईँ रसियामा हुनुहुन्थ्यो र त्यति बेला म अहिले तपाईँको सञ्चार संयोजक जो सुन्दर खनालजी हुनुहुन्छ उहाँको अनलाइनमा काम गर्दै गर्दा मैले तपाईँलाई फोन गरेर पहिलो पटक ब्यानर स्टोरी गरेका थिएँ कि बद्री सरहरूले राम्रो काम गर्दै हुनुहुन्छ भनेर स्टोरी गरेका थिएँ। तर त्यस पछाडि के भयो भने उद्धार श्रमिकहरूको लगभग 22,000 श्रमिकहरूको उद्धारको प्रक्रियामा चल्दै उद्धार प्रक्रिया चल्दै गर्दा तपाईँहरूले त्यो टिकटको पैसादेखि लिएर कैयौँ विषयमा चाहिँ 10 करोड भन्दा बढी हिनामिना गर्नुभएको भन्ने कुरा आयो। अनि कतिसम्म भनिन्छ भने नेपालका केही मिडियाहरूमा चाहिँ त्यो आइएलओको पैसा चाहिँ पुगेको विज्ञापन बापत पेड पोस्ट भनेर पुगेको पनि कुरा देखियो भन्ने तपाईँमाथिको आरोप छ। मेरो दोस्रो प्रश्न, एमआईएस सिस्टमको दुरुपयोगको विषयमा अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो कि तपाईँ उपाध्यक्ष भए पनि अध्यक्षकै जिम्मेवारीमा हुनुहुन्छ, अध्यक्षलाई पनि टेक ओभर गरेर बद्री केसीले चाहिँ एमआईएस सिस्टम नै दुरुपयोग गरेर जापानमा आफ्नो समूहको मान्छे जिताउनु भयो र अमेरिका र बेलायतमा पनि त्यही किसिमको उदण्डता मचाउनु भयो भन्ने तपाईँमाथि आरोप छ। यो मैले कुण्ठा पोखेको होइन, व्यक्तिगत आरोप होइन, तपाईँहरूकै एनआरएन बाहिरै बस्ने मान्छेले चाहिँ तपाईँमाथि लगाएको आरोप हो। र मेरो तेस्रो प्रश्न अलिक छोटो बनाइदिनु होला, किनकि हामीसँग अरू पनि हुनुहुन्छ जिज्ञासुहरू। मैले बुझिसकेँ, केही सामाजिक सञ्जालमा यो विषय आएको छ, के पनि लेखिएको छ भने कुन नैतिकताका आधारमा आज तपाईँले उम्मेदवारी दिँदै हुनुहुन्छ,
अनुहार पनि लाइभमा अलि मलिन देखिएको छ, कन्फिडेन्ट किन गुम्यो भन्ने विषय पनि आएको छ, मैले स्क्रिनसट राखेको छु। अर्को कुरा चाहिँ लोक दाहाल र महेश श्रेष्ठ तपाईँको टिमबाट प्रचारित हुनुहुन्थ्यो, उहाँहरू आज यहाँ उपस्थित हुनु भएन, भिडियोमा त देखियो तर उहाँ अरू नैतिर जानुभयो भन्ने विषय छ। अर्को कुरा, अघिल्लो पटक जब कुमार पन्त अध्यक्ष हुनुहुँदै थियो तपाईँ सहितको टिम, हामीलाई थाहा थियो कि बालुवाठारमा गएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर यो चाहिँ कम्युनिस्टको टिम भनेर एकीकृत भएर आउँदै गर्दा त्यति बेला राजनीति भएन। तपाईँले जति बेला केही समय अघि मात्रै प्रचण्डजीलाई भेट्नुभयो त्यति बेला त्यो चाहिँ सहयोग गर्दिन भन्नुभयो, त्यो चाहिँ राजनीति। धन्यवाद, प्रश्न धेरै नै रहेछ, यो सायद तपाईँले व्यक्तिगत रूपमा पनि बसेर कुरा गर्नुहोला, अहिले हामी फ्लोरमा अरू साथीहरू प्रतीक्षारत धेरै नै समयको पाबन्दी छ, म आफैलाई पनि एकदमै हतार छ, त्यस कारण पनि म यो कार्यक्रमलाई त्यो छुट्याउन चाहन्छु। हस् धन्यवाद यहाँको प्रश्नको लागि। म अर्को एउटा अनुरोध गर्न चाहन्छु, जस्तो अहिले भर्खर प्रश्न गर्दै हुनुहुन्थ्यो, उहाँ बाहिर जानुभयो सायद काम विशेषले होला, तर प्रश्न गरिसकेपछि उत्तरको लागि चाहिँ पर्खिनुपर्छ जस्तो लाग्छ, र यहाँ जति पनि हुनुहुन्छ प्रश्नकर्ताहरू उहाँलाई चाहिँ विशेष अनुरोध छ बसिदिनु होला जवाफको लागि। थ्याङ्क यू। म त साथीहरूले असाध्यै अनुहार रातो पार्नुपर्ने क्वेसन सोध्नु भनेको, त्यस्तो क्वेसन सायद रहन रहेछ, एकदम खुसी लागेछ। सर्वप्रथम गणेश गौतमजी अस्ट्रेलियाबाट, एनआरएन कार्ड चाहिँ हाम्रो दोस्रो पिँढीको साथी बच्चा बच्चीले त लिन गाह्रो छ, अब झन् अर्को देशको नागरिकसँग बिहा गरेर जन्मिएको बच्चाको हालत के होला भनेर। वास्तवमै यो असाध्यै सिरियस क्वेसन हो, जुन सिरियस क्वेसनको लागि हामी अनवरत लागिरहेका छौँ। आजभन्दा अगाडि यदि तपाईँहरू एउटा कुरा चाहिँ के एडमिट गर्नुहोस् भने, गैर आवासीय नेपाली अभियान र सङ्घ नभइरहे भए अहिलेसम्म यो नेपाली नागरिकताको निरन्तरताको त कुरै हुन्थेन। हामी विदेशमा कति मान्छे हुन्थ्यौँ, लाखा पाखा लागेका हुन्थ्यौँ, यो के अरे गोठबाट फुकेर गएको गाई कहाँ हराए कहाँ हराए जस्तो हुन्थ्यौँ। ती सबलाई जोड्ने काम हामीले गरिराखेका छौँ। आजको दिनमा हामीमध्ये धेरैले विदेशी नागरिकसँग बिहा गरेका छौँ, आफ्नो बालबच्चालाई आमा बुबासँग त परै जाओस्, हजुर हजुरबा हजुरआमासँग कुरा गराउन पनि अप्ठ्यारो छ। यही कुरोको सोलुसनको लागि गैर आवासीय नेपाली सङ्घले विभिन्न अभियानहरू ल्याएको छ। एक त हामीले विदेशी नागरिकता लिए पनि नेपाली नागरिकताको निरन्तरता, जसले गर्दाखेरि कनेक्सन नेपालसँग रहिरहोस्, नेपालसँगको कनेक्सन मात्रै होइन, हेर्नुहोस् त अहिले विदेशी नागरिकता लिनेहरूले नेपालको हक सम्पत्ति जाला भनेर नेपालको भयभरको सम्पत्ति बेचेर बाहिर लाने अवस्था छ। त्यस कारणले पनि यो नेपालबाट सम्पत्ति बाहिर नजाओस् भनेर पनि नेपाली नागरिकताको कन्टिन्युटी चाहिन्छ भनेर भनेका छौँ। र हाम्रा छोराछोरीहरूलाई यो उसमा के अरे एनआरएन एक्टमा चाहिँ के छ भने, तिन पुस्ता कुनै न कुनै बुवा आमा अथवा चाहिँ हजुरबा हजुरआमा तिन पुस्ता एकजना मात्र व्यक्ति भए पुग्छ, हजुरबा अथवा हजुरआमा बुवा अथवा आमा भए पुग्छ, त्यस्तो कनेक्सन ब्लड कनेक्सन तिन पुस्ता भएसम्म चाहिँ यो गैर आवासीय नेपाली नागरिकता पनि लिन सकिन्छ, एनआरएन कार्ड पनि लिन सकिन्छ। अब अहिले समस्या चाहिँ ठाउँ ठाउँमा मान्छे अनुसारले व्याख्या गरिदिने गरेका छ, न्यू घरमा पनि त्यस्तै समस्या छ। यहाँ वास्तवमा मैले गैर आवासीय नेपाली कार्ड ल्याए दस लगभग आठ वर्ष भइसक्यो, यो कार्डले नेपालमा गएर जग्गा किन्न त पाइन्छ, तर त्यहाँ मालपोतमा गयो भने यो कार्ड थाहै छैन भनेर भन्छ। यी सबै समस्याहरूलाई चिर्नलाई हामीले चाहिँ अगाडि कामहरू गरिराखेका छौँ, त्यो समस्या छ, यो चिर्ने काम नै संस्थाको भनेर भन्न चाहन्छु। डेलिगेट फी जेरो किन चाहियो हो त, पहिला यसमा म आउँछु। साथीहरू, योभन्दा अगाडिको इलेक्सनमा यहाँहरूले अड्कल गर्नुभएको थियो होला, कुनै उम्मेदवारले यति करोड खर्च गर्यो, अर्को उम्मेदवारले यति करोड खर्च गर्यो भनेर, ती करोड रुपियाँ कहाँ खर्च भयो भन्दाखेरि साँच्चैकै त्यो डेलिगेटको फीको लागि होइन, डेलिगेटको फीको ठेकेदारहरूमा त्यो खर्च भएको थियो। अहिले हामीले त्यो ठेकेदारहरूलाई बिदा दियौँ, त्यति मात्रै हो, त्यो ठेकेदारहरूलाई बिदा दिनको लागि यो डेलिगेट फी जेरो बनाउन चाहिएको हो। र यो जेरो हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ यकिन थिएन, यसमा हामीले लामो सङ्घर्ष गऱ्यौँ संस्थामा पनि। त्यस कारणले यो संस्थाले निर्णय लिनुभन्दा अगाडि नै धेरै राष्ट्रिय समन्वय परिषदहरूले
डेलिगेट को बारे में चाहिँ उहाँले पैसा उठाई सक्नु भएको थियो यो चाहिँ अन्तिम पटक हुन्छ र त्यो डेलिगेट को पैसा फिर्ता दिने अथवा नदिने चाहिँ संबंधित राष्ट्रीय समन्वय परिषदले निर्णय गर्छ अर्को चोटी देखि यस्ता पैसाहरु उठाइने छैनन् भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु यो राजनीतिको कुराहरु चाहिँ धेरै ठाउँमा आयो त्यसकारणले म एकै चोटी आन्सर दिन चाहन्छु साथीहरु गैरावासी नेपाली संघको प्रस्तावनामै के लेखेको छ भने गैर राजनैतिक गैर सरकारी गैर नाफामूलक यो संस्था चाहिँ एकदम स्वच्छ विशुद्ध स्वच्छ संस्था बनाउनु पर्यो भनेर हामीले प्रस्तावनामा लेखेका छौँ एकदमै दुःखको कुरा छ आज चाहिँ विभिन्न राजनीतिक दलहरूले आफ्नो भातृ संगठनलाई पहिला परिचालन त गर्थे अहिले चाहिँ के हो भने राजनीतिक दलहरूले मान्छे नै किटेर यो व्यक्तिलाई जिताउनको लागि तपाईँ अनि फेरि राजनीतिक दलको चाहिँ एकदम महत्त्वपूर्ण पदमा रहनुभएको मान्छेहरूलाई चाहिँ उहाँहरूको जिम्मेवारी तोकिदिएको छ त्यो दुःखको कुरो हो त्यो किन जिम्मेवारी तोक्नु पर्यो त भनेर म भन्छु भने एकदमै उम्मेदवार साथीहरू जो चाहिँ एकदमै कमजोर मनस्थिति बोकेका उम्मेदवार साथीहरू जो चाहिँ अन्य डेलिगेटमा पुगेर काम गर्न सकेनन् संस्थामा चाहिँ केही काम गर्न सकेनन् अब अन्तिम हतगण्डा भनेको चाहिँ कुनै राजनीतिक पार्टीको टिको लगाएपछि त केही पाइन्छ कि भनेर त्यता गइरहेको छन् त्यो उहाँहरू चाहिँ सफल हुनुहुन्न भन्ने पनि यहाँलाई जानकारी गराउन चाहन्छु साथीहरू ईश्वर अर्यालले लेख्नु भएको छ वास्तवमा वैदेशिक रोजगारकै म कुरा गर्छु यहाँ चाहिँ ट्राफिकिङको कुरा भयो अभिमुखीकरण तालिमको कुराहरू भयो यो वैदेशिक रोजगारमा आजको दिनमा 30 लाख नेपालीहरू छन् यी 30 लाख नेपालीहरू हेर्नुहोस् त यति धेरै समस्याहरू थिए दिनमा 3-4 वटा त लासै आइरहेका हुन्छ सबै नेपालमा आइरहेका हुन्छ यो एकदमै तपाईँ हामीले आँखाले देखिरहेका छौँ यो पटक कोरोनाको बेलामा यो सब 3-4 महिनादेखि नआएर सब लिनकै लागि मात्र पनि हामीले प्लेन रिजर्भ गरेर पठाउँ यहीँ मलेसियाको अध्यक्ष यहीँ हुनुहुन्छ युएईको पनि त्यही केस थियो भनेपछि यावत समस्याहरू छन् हामी चाहिँ विदेशबाट सब मात्र आयो भने पनि खुसी हुनुपर्ने अवस्था थियो हो यो अवस्था त्यो बेलामा पुरा हुन्छ जुन बेलामा हामी वैदेश रोजगारमा जान नै पर्दैन करले होइन रहरले जाने बेला जब आउँछ रहरले आफू खुसीले जाने बेला जब आउँछ त्यो बेलामा यो समस्या समाधान हुन्छ तर पनि जानुभन्दा अगाडि यो अभिमुखीकरण तालिम चाहिँ खालि तपाईँको पेपर किन्न पाइन्छ आजको दिनमा त्यो किन्ने प्रस्तावलाई हामीले एक दिनमा चेन्ज गर्न सकिँदैन तर हामी चेन्ज गर्नुपर्छ हामीलाई थाहा छ यदि तालिम लिएर गयो भने त्यही व्यक्तिले कमसेकम 6 महिनाको मात्रै तालिम लिएर गयो भने त्यही व्यक्तिले $300 ठाउँमा $600 कमाउँछ तर सुरुमा तालिम नलिकन जाँदाखेरि उसको ऊ चाहिँ त्यहाँ 10 वर्ष काम गरे पनि 300-400 होला 400-500 होला त्योभन्दा बढी तलब आउँदैन त्यस कारणले यो वैदेशिक रोजगारमा भएका समस्याहरूलाई एकजनाले मात्रै समाधान गर्न सकिन्छ एउटा संस्थाले मात्रै समाधान गर्न सक्दैन राज्यले मात्रै समाधान गर्न सक्दैन यो समाधान गर्नको लागि सबैतिरको मान्छेले एकैचोटि संस्थाहरूले राज्यले तपाईँ हामी सबैले चाहिँ लाग्यो भने समाधान हुन्छ र यसमा संस्था लाग्छ साथीहरू विष्णु रिमालजीले क्वेसन दिनुभएको थियो 3 क्वेसन यो काङ्ग्रेसको उम्मेदवारको बारेमा मैले भनिहालेँ माओवादीको बारेमा गरेँ भने तपाईँ के भनेर कुनै साथीहरूले सोध्नु भएको छ म चाहिँ संस्थापन पक्ष मलाई कसैको आशीर्वाद छ भने मलाई कसैको आशीर्वाद छ भने गैरावासी नेपाली साथीहरूको आशीर्वाद छ सङ्घको आशीर्वाद छ यहाँभन्दा अगाडि काम गर्ने हाम्रा अग्रजहरूको आशीर्वाद छ र त्यो आशीर्वाद लाग्छ भन्नेमा म चाहिँ एकदम विश्वस्त छु साथीहरू यो परराष्ट्र मन्त्रालयको उजुरेको विषयमा आए आउनुभयो वास्तवमै हामी आज 1,06,000 त रजिस्टर्ड मेम्बर छौँ 1,06,000 मध्ये 3 जनाले आएर निवेदन दिएको भरमा परराष्ट्र मन्त्रालयले हामीलाई साँच्चीकै पत्र काटेको छ निर्वाचन सम्बन्धी गतिविधिहरू रोक्नु भनेका कारणले हामी आजको दिनसम्म पनि अन्योलमा छौँ हामीले निर्वाचन सम्बन्धी गतिविधि रोकेको लगभग 1 महिना हुन लागिसक्यो तर हामीलाई आशा छ र म के पनि यही हलबाट भन्न चाहन्छु भने सरकारको विरुद्ध संस्था सर्वोच्चमा जान नपरोस् हामी नेपाल सरकारसँग सहकार्य गर्न चाहन्छौँ त्योभन्दा बढी मैले बोल्न चाहिनँ हरिश नेवानीजीले भन्नुभयो यो आइएलओकै कुरा म यहाँहरूलाई भन्न चाहन्छु साथीहरू कोरोनाले
सबभन्दा बढी प्रभाव कसैले पारेछ जीवन कसैको जीवनमा पारेछ भने मेरो जीवनमा पारेछ। म यहाँबाट मेरो आमा सिकिस्त बिरामी हुनुहुन्थ्यो, आमालाई अलिक ठिक भयो भनेर म फर्केँ। म फर्केको एक हप्तामा मेरो आमाको स्वर्गवास भयो, म क्रिया गर्न आउन सकिनँ। एउटा मान्छेको जीवनमा त्यो जस्तो दुःखको कुरो के हुनसक्छ होला। त्यही बेलामा म कोरोनाबाट आफै पनि बिमार भएँ, अनि त्यही बिमार भएको अवस्थामा मेरा हजारौँ साथीहरू जागिरबाट वञ्चित भए। मान्छेहरू, म त खान पाएको थिएँ, म त घरमा बसेका थिएँ, मसँग दुई चार पैसा थियो, तर वैदेशिक रोजगारमा गएका साथीहरूले उहाँले तलब पाएको भोलिपल्ट नै नेपालमा घरमा पैसा पठाउनुहुन्छ। यस्तो अवस्था आउला भनेर कसैले पनि बकलीमा साँचेर पैसा राख्या हुँदैन र हजारौँ मान्छेहरू सेल्टरमा बस्न बाध्य हुनुभयो। तपाईँ हाम्रा दिदीबहिनीहरू जो चाहिँ वैदेश रोजगारमा गएर कसैको घरमा साउको घरमा काम गर्थ्यो, त्यो साउले घरबाट बाहिर निकालिदियो। कुवेतबाट मात्रै त्यस्ता महिलाहरूलाई 3000 महिलाहरूलाई चाहिँ हामीले उद्धार गरेर ल्यायौँ साथीहरू। युएईबाट मात्रै एउटै फ्लाइटमा 80 गर्भवती महिलाहरूलाई उद्धार गरेर ल्यायौँ। वैदेशिक रोजगारमा गएका यो त सानसाना कथाहरू मात्रै हो। यहाँ ह्युमन ट्राफिकिङमा परेर एकजना महिला रहेछन्, अस्पतालमा पुगेर बच्चा जन्माएपछि मात्रै थाहा भयो। हाम्रै नेपाली दाजुभाइले कुन चाहिँ एउटा दाजु अथवा भाइले लगेर गर्भवती बनाएर अस्पतालमा बच्चा जन्माउने बेलामा छोडेर अलपत्र पारेर पठाएछ। रसियाको एउटा ठाउँमा भाषा नबुझ्ने ठाउँमा एउटी महिलाले बच्चा जन्माइन्, उनलाई त्यो भाषा नथाहा छ, गर्भवती बनाउने मान्छे भागेर हिँड्यो। त्यस्ता मान्छेलाई हामीले उद्धार गरेर नेपाल ल्याएको छौँ। यो त एउटा कथा मात्रै। अघि नै राजेन्द्रजीले भनिहाल्नुभयो, 20 जेलमा परेका मान्छेलाई हामीले उद्धार गरेर नेपाल ल्याएको छौँ। यो जुन 10 करोडको तपाईँले कुरा गर्नुभयो, वास्तवमा यही समस्याहरू आएपछि मैले नेपाल सरकारसँग अनुरोध गरेँ, हामीसँग 2-4 करोड रुपियाँ हामी उठाउँछौँ, 10 करोड रुपियाँ हामी उठाउँछौँ, नेपाल सरकारले म्याचिङ फन्ड हामीलाई दियोस् न त अर्को 20 करोड, हामी यो बेलामा सहयोग गर्छौँ। वैदेश रोजगार कल्याणकारी फन्डमा त त्यहाँ अझसम्म पनि 5-6 अरब पैसा बाँकी छ। सरकारले निर्णय गर्यो हाम्रो रिक्वेस्ट अनुसार 73 करोड रुपियाँ दिने भनेर, तर त्यो 73 करोड रुपियाँ प्रयोग गर्न कसैले पनि आँट गरेन। त्यो पैसा खर्च गर्यो कि अख्तियार लाग्ने, एम्बेसडरहरूले त्यो पैसा हामी लिँदैनौँ पछि हामीलाई अख्तियार लाग्छ भनेर भन्न थाले। यहाँ पनि डिसिसन गर्नेले कसैले पनि पैसा रिलिज गरेन। त्यो अवस्थामा हामीले संसारका अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग गुहार पक्कै माग्यो हो। त्यो प्रपोजल लेख्ने मान्छेहरूमध्ये म पनि एकजना हुँ। एक हप्ता लागेर हामीले लेखेको प्रपोजलमा आइएलओले पहिलोपटक हामीलाई तिमीहरूलाई 5 करोड रुपियाँ दिन्छु भनेर भन्यो। त्यो 5 करोड रुपियाँबाट हामीले यो राहतका कामहरू सुरु गरौँ भनेर मिडल इस्टका साथीहरूसँग हामीले प्रस्ताव गऱ्यौँ। त्यहाँका क्षेत्रीय संयोजक उपसंयोजक साथीहरू जसले के भन्थाने भने, बद्री केसीले त यो योजना ल्यायो, अब यो यहाँ चाहिँ साथीहरूको बिचमा एकदमै फेमस हुने भयो भनेर यो योजनै ल्याउनुहुन्न भनेर असाध्यै ठुलो अवरोध गर्नुभयो। तैपनि त्यो अवरोधको बावजुद पनि हामीले त्यो योजनाहरू ल्यायौँ, सयौँ मान्छेलाई उद्धार गर्न थाल्यौँ, हजारौँ मान्छेलाई चाहिँ उद्धार गरेर नेपाल पठायौँ। त्यो काम देखेर आइएलओले हामीलाई अर्को 5 करोड रुपियाँ थप दियो, जम्मा 10 करोडको मात्रै रकम आएको छ। यदि हामी अनि त्यहाँ बिचमा, अफकोर्स त्यहाँ बिचमा केही समस्या देखियो, युएईमा समस्या नआएको होइन, आएकै हो, र त्यहाँ समस्या आएपछि हामीले छानबिन गऱ्यौँ। छानबिन गर्दाखेरि जो दोषी देखिनुहुन्थ्यो उहाँलाई हामीले तुरुन्तै चाहिँ कारवाही गऱ्यौँ, तुरुन्तै निलम्बन गऱ्यौँ। र म साथीहरूलाई भन्छु, यदि मैले काहीँ कतै कति पैसा काहीँ खाएको छ भने प्रमाण दिनुहोस्, म आजकै दिनमा यहीँबाट राजीनामा दिन्छु र मेरो अध्यक्षको उम्मेदवार पनि म दिन चाहन्छु। बद्री केसीले यो संस्थालाई 20 दिएको छ। 20 भनेको यो पैसामा दाजिने चिज होइन, र 10 करोड रुपियाँ जम्मा आएको छ भने कहाँबाट 10 करोडको घोटाला हुनसक्छ? त्यो 10 करोड रुपियाँले हामीले 25,000 त उद्धार गरिसक्यौँ, अझै 3 करोड रुपियाँ हामीसँग बाँकी छ, र त्यो पनि हामीले हरेकचोटि हरेक महिना 3-3 महिनामा हाम्रो वेबसाइट मार्फत चाहिँ सार्वजनिक गरेका छौँ। हाम्रो 4 लेयरको चाहिँ कन्ट्रोल मेकानिजम छ, हामीले उचित मान्छेलाई चाहिँ उद्धार गऱ्यौँ कि गरेनौँ भनेर त्यही राष्ट्रिय समन्वय परिषदमा चाहिँ छानबिन कमिटी छ। त्यो मान्छे नेपाल आएपछि हामीले त्यो मान्छेले साँच्चीकै राहत पायो कि पाएन भनेर फेरि यहाँ पनि हामीले कन्ट्रोल गर्छौँ। संस्थामा चाहिँ इन्टर्नल अडिट छ, एक्सटर्नल अडिट छ, थर्ड पार्टी अडिट छ, त्यसपछि पनि आइएलओले पनि हामीले गरेका कामको चाहिँ अडिट गर्छ।
र अस्ति भर्खरै पनि एक वर्षको म्याद थपिसकेपछि पनि तपाईहरुको संस्थाले एकदम उदारनीय काम गरे भनेर म्याद पनि थपिदिएछ पैसा पनि थपिदिएछ साथीहरु के हामीले घोटाला गरेरै आइएन जस्तो संस्थाले हामीलाई कारबाही गर्न थिएन बद्री केसीलाई स्विजरल्यान्डबाट चार पटक स्पष्टीकरण आयो आइएलबाट म चाहिँ इन्टरनेसनली ब्ल्याकलिस्टमा पर्थे र संस्था इन्टरनेसनली ब्ल्याकलिस्टमा पर्थ्यो यदि हामीले कहीँ कतै घोटाला गरेको प्रमाण भएको भए त्यस कारणले साथीहरू प्रमाण बिना नबोल्नुहोस् अझै पनि त्यस्तो साथीहरूलाई के भन्छ भने आउनुहोस् तपाईँहरू पल्टाउनुहोस् हिसाब किताब हामी संस्थाबाट कहीँ पनि बाहिर गएका छैनौँ मैले कहीँ कतै गल्ती गरेर रहेछ भने यो संस्थाबाट बाहिर गएपछि दस वर्षपछि बिस वर्षपछि तपाईँहरू हिसाब किताब उल्टाउनुहोस् अहिले खोज्नुहोस् र म जुनसुकै बेला पनि हाजिर हुन तयार छु भनेर यहाँलाई जानकारी गराउन चाहन्छु साथीहरूले भन्नुभयो उपाध्यक्ष भएर अध्यक्षकै काम गरेछु भनेर होइन मैले उपाध्यक्ष भएर अध्यक्षलाई सहयोग गरेको छु र सधैँ गर्नेछु मैले सधैँ चाहिँ आफ्नो ओहदाको काम गरेको छु म कोषाध्यक्ष भएर कोषाध्यक्षकै काम गरेका थिएँ दुई कार्यकाल महासचिव भएर महासचिवकै काम गरेका छु र अहिले उपाध्यक्ष भएर अध्यक्षको बलियो खम्बा भएर चाहिँ काम गरेको हो साँच्चीकै हो अध्यक्षलाई सहयोग गरेका छु र अब आउने मेरा उपाध्यक्षहरूबाट पनि मैले त्यही आशा गरेका छु मैले अहिलेको मलाई सहयोग गर्ने साथीहरूको टिममा त्यस्ता खम्बाहरू पनि तयार गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु नत्र संस्था चल्दैन र यो संस्था अहिले 1,06,000 मेम्बर भएका व्यक्तिहरूको मात्र संस्था होइन यो 70,00,000 विदेश बस्ने नेपालीहरूको संस्था हो यो संस्थामा विधि र विधान भएन भने धेरै अगाडि जाँदैन र यहाँहरूले के पनि भन्न चाहन्छु भने यसरी राजनीतिक पार्टीको चिठीबाट राजनीतिक पार्टीको उजुर के अरे उर्दीबाट यो संस्था अगाडि चल्दैन यदि त्यस्तै हो भने यो संस्था बन्द हुन्छ र त्यो संस्था यो संस्थालाई बन्द नगर्ने जिम्मेवारी हामीसँग छ यो संस्थालाई गैर सरकारी बनाउने जिम्मेवारी हामीसँग छ र हामी यसलाई अगाडि बढाउँछौँ भन्ने कुरा साथीहरूलाई जानकारी गराउन चाहन्छु साथीहरू यहाँ टिमको कुरा आयो गैर आवासीय नेपाली सङ्घमा टिम हुँदैन साथीहरू मेरो उम्मेदवारी एकल उम्मेदवारी हो तर तपाईँसँग हामी सहकार्य गर्छौँ तपाईँलाई मैले चिनेका छौँ तपाईँको एजेन्डामा हामी चाहिँ अगाडि गर्छौँ भनेर आउने साथीहरू आजको दिनमा हुन् एजेन्डा मिलेको साथीहरूको हाम्रो समूह हो तर यो टिम भनेर कस्तो भने सबै यही समूहको मान्छेले चुनाव जित्दैनन् जब चुनाव जितेर जित्ने मान्छेको जो जोबाट आए पनि कोही यताबाट होला कोही उताबाट होला तर हाम्रो चाहना चाहिँ के छ भने उत्कृष्ट व्यक्तिहरू आउन र जितेर आउने व्यक्तिहरूको टिमसँग चाहिँ त्यो साँच्चैकै टिम हुन्छ साँच्चैकै कमिटी हुन्छ र त्यो कमिटीले उत्कृष्ट काम गर्छ भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु सायद सबै यहाँ साथीहरूले भन्नुभएको छ तैँले पनि त राजनीतिक नेताहरूलाई भेटिस् भनेर हो म राजनीतिक नेताहरूलाई भेट्छु गैर आवासीय नेपाली सङ्घका यस्ता यस्ता मुद्दाहरू छन् र यो साँच्चैकै राजनीतिक दलहरूले हामीलाई सहयोग नगरेको भए यो ड्युअल सिटिजनसिप अर्थात् नेपाली नागरिकताको निरन्तरता क्वेसन सल्भ हुने थिएन अझै पनि हामीले यो सदनमा त्यसलाई पास गराउन सकेका छैनौँ त्यसको लागि म भेटिराखेको छु हो त्यहाँ चाहिँ हजारौँ सयौँ लासहरू मलेसियामा अड्क्यो सयौँ लासहरू युएमा अड्क्यो त्यो लास फिर्ता ल्याउनलाई मैले सहमन्त्रीसँग भेटेको छु त्यो लास फिर्ता ल्याउनलाई मैले चाहिँ प्रधानमन्त्रीसँग भेटेको छु साथीहरू मैले जुनसुकै राजनीतिक पार्टीको नेताहरूसँग गएर भेट्दा पनि मलाई जिताउनुहोस् मलाई टिका लगाइदिनुहोस् भनेर दसैँमा टिका थाप्न गएको छैन म समस्याहरू लिएर गएको छु हाम्रो समस्या समाधान गरिदिनुहोस् भनेर गएको छु र त्यो संस्थाको कामको लागि मैले विभिन्न राजनीतिक दलका नेताहरूसँग शीर्ष नेताहरूसँग भेट गरेको छु र उहाँहरूसँग भेट गर्दाखेरि मेरो उहाँहरूलाई एउटै मात्र निवेदन छ त्यो पछि पनि रहिरहन्छ हामीलाई गैर राजनीतिक भएर राजनीतिभन्दा बाहिर रहेर विदेशमा भएका नेपालीहरूलाई एकजुट भएर बस्न दिनुहोस् तपाईँहरूको राजनीति गर्ने थलो त एउटा छ यहीँ चाहिँ नगर छ यहीँ पालिका छ यही राज्यमा राजनीति गर्नुहोस् विदेशमा गएको नेपालीहरू माथि चाहिँ राजनीति नगर्नुहोस् भन्ने चाहिँ मेरो उहाँहरूलाई सधैँ अनुरोध रहन्छ अब के चाहिँ हाम्रो माग छ भने मैले अगाडि पनि भने 70,00,000 नेपालीहरू विदेशमा छौँ ती 70,00,000 नेपालीहरूमध्ये 90% नेपाली नागरिकता बकलीमा राखिरहेका छन् ती नेपालीहरूले अब देशको राज्य संस्थामा
भोट हाल्न पाउनु पर्छ, चुनावमा भोट हाल्न पाउनु पर्छ, अनि त्यसपछि नेपाली नेपालको राजनीतिक दलहरूले चिठी काट्न छोड्छ। त्यस कारणले हामी त्यसमा लाग्छौँ साथीहरू। यति भन्दा मैले सबै साथीहरूको चाहिँ आन्सर क्वेसन आन्सर दिए जस्तो लाग्छ। यहाँहरू यति अबेलासम्म मेरो क्वेसनहरू सोधे आन्सर सुनेर बसिदिनु भयो, धैर्यता गरिदिनु भयो, यसको लागि धन्यवाद दिँदै यहाँ सानो जलपानको कार्यक्रम छ, यसमा पनि सहभागिता हुनुहोस् भन्ने मेरो सादर अनुरोध सहित यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।